otish.com learn anywhere anytime जसरी पनि सोध्न सक्यो, पहिलो पनि सोध्न सक्यो, तेस्रो सोधिसक्यो पहिले, अब यो 7 सालभन्दा पहिला भन्न सक्छ, पछिका भन्न सक्छ, जसरी सोध्यो भने जान्नु पर्यो। यो चाहिँ पहिलाका 5 राष्ट्रहरूको भयो। अब त्यसो भए हामीले 181 देशसँग दौत्य सम्बन्ध कायम गरे त भन्यो, पछिल्ला 5 राष्ट्र पनि जानु, कहिले काहीँ जोडा मिलाउने पनि सोध्न सक्छ, अथवा सिधै सोद्धा पनि सजिलो भयो होइन। पछिल्ला 5 राष्ट्र पछिल्ला 5 राष्ट्र यसलाई सम्झिने तरिका मा क्या नाम को बहादुर भन्न सम्झिन्छ। गत वर्ष टुप बहादुर रायमाझीको एउटा केस आएको थियो नि, त्यति बेला बनाएको फर्मुला हो। अब यो सनमा हो नि त नि, यो त विक्रम सम्बतमा भयो, अनि फेरि यो सन हो कि विक्रम सम्बत हो भन्नु पाइन्छ, अगस्त आइसकेको त सनमा भयो नि त, बुझ्नु भएन कसले सोध्नु भएको। दुइटै विक्रम सम्बतमा होइनन् यिनीहरू, अप्रेल अगस्त जुन आएपछि फेरि विक्रम सम्बत हुन्छ, यो सन भयो त्यो विक्रम सम्बत, अब मिल्यो नि होइन। अब 181 अन्तिम राष्ट्र कुन भनेमा 181 राष्ट्रमा भनेको मार्सल आइसल्यान्ड, यही थियो अरू सोध्न पर्ने, अगाडि छुटे भयो। अब पछि 2023 जुन 23 अन्तिममा ल अगाडि लेख्दै जानुहोस् न, 180 राष्ट्र कम्तीमा पछाडिका 2 चुन्न जानुहोस् है। यो क्या भनेको क्याम गर्नु, यसको डेट कन्फर्म पार्ने तरिका के हो भन्दा, यसभन्दा एक दिन पहिला 2023 जुन 22 भयो 179 राष्ट्र। यो ना भनेको नाउरु, ना भनेको नाउरु हो। 2023 मे 4 गोर्खा पत्रले 5 लेखेको थियो, यो मे 4 178 ना भयो। त्यो भनेको रिपब्लिक अफ मालावी भन्छ, मालावी प्रेम प्रस्ताव राख्ने दिनको 2 दिन पछि 2023 फेब्रुअरी 14 प्रेम प्रस्ताव राखिन्छ, नेपालले पनि प्रेम प्रस्ताव राख्यो मालालाई 2 दिन पछि भनेको 16 भयो। बहादुर आयो, बहादुर राईले 23 भएको यति हुन है, 2023 भएको दौत्य सम्बन्ध के 23 अहिलेसम्म, अब सकिन लागिसक्यो, अब के 23 हुने कुरो भएन, अब हेरौँ 1-2 दिन बाँकी होला होइन। आज कति भयो 29 होला भने चाहिँ अब लगभग सक्यो। 177 अन्तिम पनि जान्नुहोस्, 5 जान्न मन लाग्यो, त्यो बहादुर भनेको टोबागो 2022 यति जान्नु होला। पछिल्ला 5 राष्ट्र पनि भए, तपाईँले जसरी पनि सोध्न सक्यो, 181 राष्ट्र कुन भन्ला, अन्तिम राष्ट्र कुन भन्ला, अब पछि आएन भने फेरि तपाईँ इक्जामसम्म थपिहाल्यो भने त माथिका त थप्नै पर्ने हुन्छ, अगाडिका त यति पछिका यति हुन्। तपाईँलाई डेटमा समस्या भयो भने कहिलेकाहीँ इक्जाममा सोध्यो 180 राष्ट्र कुन भनेर, तपाईँलाई के ख्याल हुनु पर्यो भन्दा 181 दौत्य सम्बन्ध कायम भयो भन्ने जान्नुभयो भने, अब यो डेट कि त याद राख्छ कि यो राख्ने कि राखिदिनु त हो, तपाईँले कर्मश यो अनुसार फर्मुला जान्नुभयो भने पुग्छ होइन। यति जानुहोस्,
नाम तिनका भाइ मा क्या नाम टोप बहादुर ओके सोह्र चौधमा चाहिँ प्रस्ताव राख्यो, अब एक दिन सोच्ने टाइम त दिन पऱ्यो बिचरा डिसिजन गर्ने कुरामा। 15सम्म सोध्यो सोच्यो अनि 16मा चाहिँ डिसिजन गरेको। ल भयो नि त, अगाडि बढौ। अब यहाँसम्म तपाईँ जस्तो महादेश अनुसार कहिलेकाहीँ दौत्य सम्बन्ध कायम गर्ने कुराहरू जान्न मन लाग्यो, जस्तो एसियाबाट भारत भयो, अफ्रिकाबाट इजिप्ट भयो, उत्तर अमेरिकाबाट अमेरिका भइहाल्यो, दक्षिण अमेरिकाबाट अर्जेन्टिना, अन्टार्क्टिका मानव बसोबास छैन के अरे अन्टार्क्टिकामा हुने कुरो भएन, अनि युरोपबाट बेलायत र अस्ट्रेलियाबाट अस्ट्रेलिया, यो महादेश अनुसार जान्न मन लाग्यो जान्दा हुन्छ। नोटमा चाहिँ डिटेल आउँछ त्यहाँ हेर्नु होला है त। अहिलेसम्म हेर्नु है, सन् 2017मा 12 देशसँग सबभन्दा बढी भएको थियो है, सन् 2017मा 12 देशसँग। सन् 1965मा 11 देशसँग अहिलेसम्म सबभन्दा बढी भएको यिनीहरूसँग यो सालमा कुन कुन वर्ष भयो त भन्दा सन् 1975मा 10 देशसँग दक्ष सम्बन्ध कायम भएको अब 23मा 4 देखिहाल्नु भयो। सबभन्दा बढी कुन वर्ष भयो भन्दा 2017मा भएको है। ल मेटौँ है, कहिलेकाहीँ सोधिहाल्यो भने जस्तो सबभन्दा बढी अहिलेसम्म सबभन्दा बढी दौत्य सम्बन्ध कायम भएको वर्ष कुन भन्दा 2017 सनमा है, सन् 1965मा 11 देशसँग, 1975मा 10 देशसँग भएको छ, अब 23मा भएको 4 देशसँग मात्रै बुझिहाल्नु। ल अगाडि बढाउँ। ल नेपाललाई शान्ति क्षेत्रको मान्यता, नेपाललाई शान्ति क्षेत्रको मान्यता, ल पहिला सुन्नुहोस् त्यसपछि लेखौँ। विक्रम सम्बत 2031 फागुन 13 गते राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्रको नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर युएन समक्ष के गरेका थिए भन्दा प्रस्ताव पेस गरेका थिए है। अब पहिला चाहिँ के जान्न पर्यो भन्दा कुन देशले गर्यो, अब समर्थन गरेर पनि फिर्ता लगेका देश कुन त्यस्ता पनि छन्, अब प्रस्तावलाई स्वीकार नगर्ने छिमेकी राष्ट्र पनि छन्, जस्तो विक्रम सम्बत 2031 फागुन 31लाई उल्ट्याउनु भयो भने 13 हुन्छ होइन। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भने प्रस्ताव पेश गरेका समर्थन गर्ने 5 राष्ट्र, प्रथम 5 राष्ट्रलाई सिपा उद्योग भनेर सम्झिनुहोस्।
युद्ध भनेको चीन पहिला चीन र पाकिस्तानले सँगै गरेको, तर पहिला कुन भनेमा चीन होइन पाकिस्तान आउनु होला है। पाकिस्तान, त्यसपछि उत्तर कोरिया, त्यसपछि दक्षिण कोरिया, त्यसपछि बङ्गलादेश। चिन र पाकिस्तानले सँगै गरेको है 1975 र फेब्रुअरी 25 चाहिँ चिन र पाकिस्तानले सँगै चाहिँ समर्थन गरेका हुनाले डेट चाहिँ एउटै हो, तर प्रथम राष्ट्र कुन भनेमा पाकिस्तान हान्नु होला, पाकिस्तान भन्छ है। ल ओके, अब भर्खर जोडिनु भएको छ भने कन्टिन्यू गर्दै जानु, यसबाट अहिले पछाडि ब्याएको होला है त, केही छैन, हामीले एक फुल्लर अगाडि बढेका मात्रै हौँ, धेरै गएको छैन, यसैबाट कन्टिन्यू गर्दै जानुहोस्, त्यसपछि बाँकी हेर्छौँ। 1975 फेब्रुअरी 25 चाहिँ चिन र पाकिस्तानले सँगै समर्थन गरेका हुनाले डेट चाहिँ एउटै छ, तर चिनभन्दा पहिला पाकिस्तानले गरेको है भन्छन्, त्यसैले पहिलो राष्ट्र कुन समर्थन गर्ने भनेमा पाकिस्तान हान्नुपर्ने हुन्छ है। अर्को, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन नगर्नु छिमेकी राष्ट्रहरू र विधायलाई सम्झिन पर्यो, छिमेकी राष्ट्र 4 छन्, भारे बिआई। अब आर भनेको रुस भइहाल्यो, ए भनेको अफगानिस्तान, बी भनेको भुटान, आई भनेको भारत। यो रुसले के हो भन्दा समर्थन गरेर पनि पछि फिर्ता लिएको है। अब समर्थन नगर्ने सार्क राष्ट्र भने बुझिहाल्नुहुन्छ यहाँबाट होइन। ए गाह्रो छ, सरी। अब समर्थन नगर्ने सार्क राष्ट्र भने देख्नु भने सार्क राष्ट्रमा के बच्चन भन्न परेन, यी 4 राष्ट्र देखिहाल्नु। अब समर्थन गर्ने आसियान राष्ट्र पहिलो, समर्थन गर्ने पहिलो आसियान राष्ट्र, पहिलो आसियान राष्ट्र मलेसिया। मलेसिया पहिलो आसियान राष्ट्र हो। अहिलेसम्म समर्थन गर्नेको राष्ट्र 116 पुगेको छ, 116 राष्ट्र भनेको आयरल्यान्ड हो, 1990 मार्च 18 समर्थन गरेको हो, यसैमा हटाउँला। आजसम्म समर्थन गर्ने राष्ट्रको संख्या 116 पुग्यो, 116 कुन भन्दा आयरल्यान्ड, आयरल्यान्ड कहिले भन्दा 1990 मार्च 18 अन्तिम राष्ट्र है, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने अन्तिम राष्ट्र कुन हो भन्दा आयरल्यान्ड हान्न पर्यो है त। ल आसियान भनेको पूर्वी एसियाली सङ्गठन हो, हामी पढ्छौँ पछाडि, तपाईँहरू करिकुलममै छ होला होइन आसियान भन्ने संस्था। ल पहिल्यै जान्नु त यति कुराहरू, यो रुस भनेको नि समर्थन गरेर पछि फिर्ता लिएको है, समर्थन त गरेको थियो, समर्थन गरेर पछि फिर्ता लिने राष्ट्र कुन भन्दा रुस, फिर्ता लिने। ल यति कुरा जान्नुहोस्। अब आसियानको बारेमा हेर्छौँ पछि, छ युएन सघौँ, सार्क सघौँ, अनि आसियान र बिमस्टेक भन्ने छ, हामी त्यहाँ पढ्छौँ। ल
तिन तिन कुराहरू यसमा ल पछि जोडिनु भएको है लेखिहाल्नु त लास्ट फर्किहाल्नु यसबाट सुरु गरेको हामीले।